हाम्रो समस्या दरबारमार्ग विकास बोर्डलाई भन्दाखेरि दरबारमार्ग विकासको स्थानीयलाई समस्या छ। यदि उहाँले विकल्प दिएको भने हामीले उहाँले पत्राचार पनि गरेका छौँ, हामीले समय दिनुहोस् भनेपछि यदि उहाँसँग विकल्प छ भने त के पत्राचारकै मार्फतबाट यो विकल्प भनेर हामीले भनिदिएको भए हुन्थ्यो, अथवा चाहिँ नि हामीलाई बोलाएर ल तपाईँहरूको चाहिँ नि समस्या यसरी यसरी चाहिँ नि सुल्झियो सुल्झाउने है भनेर हामीलाई एउटा फेरि टेबल टक गरेर हामीले त्यो कुरा भनिदिएको भए त काम त हुन्थ्यो होला। अब अखबारमा दिएर विकल्प छ भनेर चाहिँ अखबारमा दिने अथवा चाहिँ नि कसैले भनेको सुरमा हामीले सुनेको भरमा चाहिँ नि हामीले त विकल्प देखाएको छैनौँ, कहाँ छ त विकल्प? विकल्प त दिनुभएको छैन मेयरज्यूले, होइन? हामीले सुन्नमा आएकोमा चाहिँ नि के छ भन्दाखेरि विश्वज्योति हल अनि त्यो दरबारको मलको चाहिँ नि अन्डरग्राउन्ड पार्किङ अन्नपूर्ण होटेल छ नि भन्। अरे बाबा, त्यो त निजी हो नि, त्यो त कसैको निजीमा कसैले म पार्किङ गर्छु भनेर उसको सम्पूर्ण अधिकार त पूर्ण अधिकार त हुँदैन नि, होइन? भोलि त्यो निजी भवनमा ताला मारिदियो भने त छैन नि त, होइन? कसैको निजी भवनमा जबरजस्ती चाहिँ कसैले गर्न सक्छ त कुरा, अधिकार त कसैको पनि छैन भन्दाखेरि त्यो विकल्प होइन भन्छु म। त्यो चाहिँ नि त्यो चाहिँ नि पर्मानेन्ट सोल्युसन त होइन नि, होइन? कसैको घरमा पब्लिकले यसमा मेरो अधिकार छ भनेर त पाएन नि, होइन? मेयरले पनि अन्नपूर्णमा पार्क गरेन भनेर उहाँको के अधिकार छ भने नि के हामीले दिनु पऱ्यो? मेयरको अधिकार प्रयोग गरेर हामीले अन्नपूर्णमा पार्क गर्न पाउँछ सार्वजनिक रूपमा शुल्क लिएर भने कि चाहिँ नि एकजना फर्मल लेटर चाहिँ नि फर्मल सर्कुलर चाहिँ नि गरिएको भए हामी ढुक्क हुन्थ्यौँ, होइन? त्यो पनि छैन, खालि त्यो मौखिकको भरमा गरेर त त्यो त भएन नि, हुन्छ र? त्यो समस्या नभएको ठाउँमा समस्या उत्पन्न गर्नु चाहिँ नि त्यो चाहिँ नि राम्रो कुरा भएन क्या। अब दरबार मार्गमा अब के छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने दरबार मार्गमा चाहिँ नि त्यहाँ पाँचवटा लेन छ क्या, होइन? पाँचवटा लेन, दुईवटा लेन एकातिरबाट आउने, तिनवटा लेन अर्को साइडमा छ, अर्को साइड दुईवटा लेन चाहिँ नि गाडी गुड्नको लागि र एउटा लेन पार्किङको लागि भनेर हामीहरूले 10-12 वर्ष अगाडि ट्राफिक प्रहरी बसिकन, हामी बसिकन, वडाको चाहिँ बसिकन, पुलिस प्रहरी बसिकन, ल अब दरबार मार्गमा ट्राफिक पार्किङ त चाहिन्छ चाहिन्छ, त्यसको लागि यो लेन चाहिँ नि पार्किङको लागि छुट्याएर बाँकी चाहिने स्थान चाहिँ लाई आदि गरेर दुई लेन गरेर बिच बाटोमा डिभाइडर राख्यौँ, बत्ती राख्यौँ, त्यो सबै दरबारमार्ग विकास बोर्डले नि गरे हो क्या। फेरि सबै 47 वर्षमा त्यहाँ ट्राफिकको त्यस्तो किसिमको कोहालमा चाहिँ हो त्यस्तो किसिमको डिस्टर्बेन्सेस अहिलेसम्म मैले फिल गरेको छैन भन्दाखेरि अकस्मात मेयरजीलाई त्यहाँको चाहिने पार्किङको चाहिने ले गर्दाखेरि के डिस्टर्ब भयो हामीले त बुझ्नै सकेका छैन नम्बर वान त, होइन? त्यसले गर्दाखेरि जुन किसिमको निर्णय गए मेरो त टेक्निकल्ली पनि राइट हो जस्तो लाग्दैन, म एक्सपर्ट त होइन ट्राफिकको, तर पनि हामीले देखिरहेछौँ नि टेक्निकली राइट पनि होइन। जब डेडिकेटेड लेन त्यहाँ पार्किङको लागि छ भने किन हटाउनु पऱ्यो भन्दाखेरि हाम्रो कुनै पनि माग छैन, हाम्रो माग के भन्दा जे छ त्यसलाई रिइन्स्टेट गरिदियो पुग्यो क्या, जे छ त्यसलाई कन्टिन्यू गरिदियो पुग्यो, सुविधा दिनु पऱ्यो नि। दरबार मार्ग भनेको त्यहाँ पसल मात्रै होइन, म त के भन्छु, दरबार मार्ग आफ्नै इतिहास छ, होइन? दरबार मार्ग 1961 बनेको सडक हो, त्यो 1961 एकदम इभोल्युसन हिसाबले त्यहाँ त एउटा इतिहास छ नि, त्यो त एउटा सोसियल सेन्टर हो कि, एउटा सामाजिक केन्द्र हो, त्यहाँ खालि पसल मात्र आउने मान्छेहरू आउँदैन नि, त्यहाँ मान्छे रमाउन आउँछ, यो त पर्यटक गन्तव्य हो, पर्यटकहरू आएर यहाँ काठमाडौँको राम्रो डाउनटाउन राम्रो चाहिने सडक कहाँ छ भन्दाखेरि देखाउने ठाउँ त सबैले देखाइरहेको ठाउँ त दरबार मार्ग नै हो भन्दाखेरि यो त गन्तव्य हो त्यो, होइन? त्यो गन्तव्यलाई त सरकारले फेसिलिटेट गर्नुपर्छ, होइन? कोही मान्छे भेट्नु पऱ्यो भने कहाँ भेट्नु, दरबार मार्गमा भेट्नु भन्छ, होइन? चाहे त्यो झापाबाट आओस्, चाहे चाहिने नेपालगञ्जबाट आओस्, चाहे चाहिने अमेरिकाबाट आओस्, चाहे अस्ट्रेलियाबाट, ए कहाँ भेटौँ, साथीभाइ भेट्नु पऱ्यो, दरबार मार्ग भेटौँ अनि भन्ने छ नि। भन्दाखेरि दरबार मार्ग अब पसलको केन्द्र मात्र होइन के, दरबार मार्ग इतिहास बोकेको एउटा सामाजिक केन्द्र पनि हो के, त्यो र चाहिँ नि काठमाडौँको अथवा नेपालको एउटा प्रतिष्ठा बोकेको एउटा सडक हो नि त, होइन? आज दरबार मार्गमा बत्ती छ,
जुन बिरलै ठाउँमा छ राम्रोसँग चलिरहेको थियो नि त्यहाँ मान्छेहरू सडकमा मजाले हिँडिरहेको थियो पार्किङ मजाले गरिरहेको थियो मान्छेहरू मजाले भेटिरहेको थियो होइन आफ्नो व्यवसायीहरूले पनि आफ्नो व्यवसाय गरिरहेको थियो होइन सबै कुरा भइरहेको थियो नि होइन शान्त भएको चाहिने एउटा तालमा ढुङ्गाले हाने क्या भन्दाखेरि त रिपल्स त आयो नि त्यही भयो गरिरहेको ठाउँमा हामीसँग समन्वय गरिकन अझ यसलाई कसरी राम्रो पार्ने भनेर टेबलमा बसेर समन्वय गरेको भए सुनमा सुगन्ध हुन्थ्यो होला होइन तर उल्टा काम भयो क्या यहाँ भएको चिजलाई बिथोलिएर हामीलाई चित्तितर बितर गरिदियो त्यसमा के भयो त्यो इम्प्याक्ट के भयो सोसियल इम्प्याक्ट पनि भयो इकोनोमिक इम्प्याक्ट पनि भयो सोसियल इम्प्याक्ट के भयो भने ए दरबारमा अब पार्किङ छैन भनेर मान्छेले त्यहाँ जाने सोचै हामी बन्द गर्ने अवस्था पनि आयो जस्तै हामी न्युरोडमा जाने बिचोरी सोच्छौँ त्यस्तो भइरहेछ इकोनोमिक इम्प्याक्ट पर्यो त्यत्रो पसलहरू छ सयौँ पसलहरू छ होइन त्यहाँ चाहिँ अहिले त्यो पार्किङ नभएदेखि अहिलेसम्म 60% व्यापारहरू घटिसकेको छ भनेको त त्यत्रो महँगो बालतिरहेछ त्यत्रो चाहिँ नि इम्प्लोइमेन्ट जेनेरेसन भइरहेको ठाउँमा अब त अब त्यो पसलवालाहरू अथवा चाहिँ नि त्यहाँ बिजनेस इस्टाब्लिसमेन्टवालाहरूले त अब दुईचोटि सोच्न बाध्य भइसकेको छ मैले चाहिँ नि अब स्टाफहरूको तलब कसरी दिने मैले बत्तीको पैसा कसरी तिर्ने अब बाध्यता आयो नि त त्यसको इम्प्याक्ट के भयो भने बिजनेसम्यानले त इम्प्याक्ट भयो त्यसको इम्प्याक्ट गभर्मेन्टले पनि भयो नि गभर्मेन्टको रेभेन्यूमा पनि इम्प्याक्ट पऱ्यो नि त भन्दाखेरि एउटा डिसिजनले कति धेरै इम्प्याक्ट परिरहेछ त्यो कुरा उहाँले बुझ्न नचाहेकै एउटा चाहिँ दुःखको कुरा हो कि नागरिकहरूलाई भएको सुविधामध्येमा एक हो नि तपाईँ संसारको जहाँसुकै कुनामा जाओस् न त्यो सुविधा त दिएछ नि यहाँ नभए त्यहाँ नभए त्यहाँ भन्ने सुविधा त चाहिन्छ नि त्यसले गर्दाखेरि त्यो जनताको आवश्यकता हो दरबार मार्गको व्यवसायीको आवश्यक होइन त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ नहोस् कि यो चाहिँ नि सिटिजन राइट हो क्या सिटिजनलाई चाहिँ नि दिनुपर्ने एउटा चाहिँ नि फेसिलिटिजको हिसाबले हेर्नुपर्छ के त्यसले जन दरबार मार्गको व्यवसाय भन्ने जुन किसिमको एउटा मान्छेमा चाहिँ नि मिसअन्डरस्ट्यान्डिङ भएको छ नि त्यो चाहिँ नि द्याट इज रङ के यो चाहिँ नि बेसिक सिटिजन चाहिँ नि राइटको रूपमा अथवा बेसिक सिटिजन फेसिलिटिजहरू चाहिँ गभर्मेन्टले प्रोभाइड गर्नुपर्छ जसमा दरबार मार्ग पनि पऱ्यो क्या र दरबार मार्गमा किन हामी यसरी चाहिँ कुरा गरिरहेको भन् किनभने दरबार मार्गमा हामी त्यसरी नै प्लान गरिरहेछौँ गरिसकेका छौँ र त्यसको चाहिँ निरन्तरता दिइरहेको थियौँ नि एक लेन पार्किङ गरेर दुई लेन चार लेन जुन चाहिँ काठमाडौँको स्ट्यान्डर्ड चाहिने पार्किङ लेनमा हामी भित्र बसेर एडिसनल लेन क्रिएट भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यसको चाहिँ रिइन्स्टेट गर्नुपर्छ भन्न लागेको यदि त्यहाँ तिन लेन मात्रै चार लेन मात्रै भएको भए हामी त्यो आवाज उठाउँदैन थिएन होला नि जब त्यहाँ एक्स्ट्रा ठाउँ अहिले हेर्नुहोस् न अहिले पार्किङ निकालेर के भयो त त्यो ठाउँ खालीको खाली नै छ जुन सडक दुईवटा लेनमा चाहिँ गाडीहरू घुरिरहेछ घुरि नै रहेछ घुरि छैन भन्दाखेरि अहिले त त्यो मरुभूमि जस्तै छ त्यो ठाउँ नि अहिले त मरुभूमि जस्तै छ त्यो चाहिँ जुन दरबार मार्गको जुन पहिलाको जुन चाहिँ एउटा छ नि माहौल थियो जुन क्यारेक्टर थियो त्यो त मर्डर भयो के त्यो त हत्यै भयो जस्तो लाग्छ मलाई त त्यो त्यो क्यारेक्टरको हत्यै भयो जस्तो लाग्छ दरबारमार्गको क्यारेक्टरको दरबारमार्ग के छ भने दरबारमार्ग भनेको एउटा प्रशिक्षित चाहिने सडक भएको त्यो महँगो छ नि त्यहाँ ठुल्ठुलो घर भने कतिवटा छ त एक औलाम गर्ने एक दुईवटा छ अरू त चार आना पाँच आना छ आना गरेको छ अब चार आनामा अन्डरग्राउन्ड पार्किङ कसरी गर्न सक्छ पाँचजना जग्गामा होइन अन्डरग्राउन्ड पार्किङ गर्नु त्यसैले गर्दा मेयरजीले दरबार मार्गको अवस्थै थाहा छैन के उहाँलाई है दरबार मार्गको बनाऊ दरबार मार्गको अवस्थै थाहा छैन त्यसैले उहाँले कसैले सुनेको भरमा चाहिँ उहाँले निर्णय गरिदिनु भयो कि विडम्बनाको कुरा यो यो व्यवसायको मात्रै माग होइन है प्लिज यो म यो क्लियर गर्न चाहन्छु व्यवसायहरू इन्भल्भ भएको छ व्यवसायको मात्रै माग होइन मैले भने नि दिस इज अ सोसियल सेन्टर पनि हो क्या त्यसले गर्दाखेरि एउटा यो त चाहिँ नि जनताको माग हो क्या र यदि मेयरज्यूले दरबार मार्गको लागि अल्टरनेटिभ पार्किङ दिनुहुन्छ भने त द्याट इज फाइन नि हामी त खुसी नै हुन्छौँ नि अहिले भएको पार्किङको जुन एरिया छ त्योभन्दा बढी पार्किङ एरिया कतै नजिक दियो भने त हामी त एकदम खुसी हुन्छौँ नि हामीलाई त के चाहियो भने दरबार मार्ग चाहिने पुरानो क्यारेक्टर जुन छ त्यो क्यारेक्टरलाई रिसेट गर्नु छ नि त्यो पुरानो क्यारेक्टरमा आओस् होइन त्यो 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 मरुभूमि जस्तो खुल्ला चाहिने त्यो लेन राखेर त्यसको अर्थ के हो
न चाहिँ त्यहाँ गाडी गर्न दिया छ हैन त्यहाँ नो पार्किङ भनेर एउटा लेन राख दिया छ त्यो त्यसै त्यसै चाहिँ नि वेस्ट भयो नि मलाई लाग्यो त्यो छ है अल्टरनेटिभ छ भने दैट इज मोस्ट देन मोर देन वेलकम त्यो त कुरै छैन नि त्यसमा त